नमस्कार, यह न्यूज 24 टेलीविजन प्राइम टाइम न्यूज में स्वागत छ। नेकपा दुई चीरा बनेपछि एउटा सत्तामा छ, अर्को सडकमा। सत्तावाला नेकपा कार्यकर्ता भेला कमलादीमा चलिरहँदा सडकमा पुगेको नेकपाले पेरिस डाँडामा सरकार विरुद्ध एक महिने लामो आन्दोलनको घोषणा गरेको छ। कार्यकर्ता भेलालाई उही आफ्नो ठट्यौली शैलीमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कुहिएर झरेको फलले रुख मेरो हो भन्ने दावी गरे झैं केहीले नेकपामाथि त्यसरी नै दावी गरेको भन्दै प्रचण्ड नेपाल समूहलाई कटाक्ष गरेका छन्। उता प्रचण्ड नेपाल समूहले भने आन्दोलनको कार्यक्रम घोषणा गर्दै देश नै ओली विरुद्ध जागरूक बनाउने दावी गरेको छ। संविधानको ज्ञान नभएको व्यङ्ग गर्दै प्रधानमन्त्री ओलीलाई संविधानको प्रतिदिनेसम्मको कार्यक्रम पनि आन्दोलनमा समेटिएको छ। आरोप प्रत्यारोपको तल्लो तहमा उत्रिन थालेको नेकपाभित्रको विवादले कुन हदसम्मको रूप लिने हो यसै भन्न सकिने अवस्था छैन। तर यी दुई दलको विवादले भने देशले ठूलो क्षति भोग्नुपर्ने सम्भावना बढ्दो छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपामा फर्कन चाहने नेता कार्यकर्तालाई ढोका खुल्ला रहेको प्रधानमन्त्री ओलीको भनाइ। आफ्नो चित्त अरूको जस्तो सानो नभएको ओलीको जिकिर। नेकपा प्रचण्ड नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। सबै स्थानीय तहमा प्रदर्शन गर्दै प्रधानमन्त्रीलाई संविधानको पुस्तक दिइन्। सङ्घर्ष कसरी गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक भोलिदेखि नै। नेकपालाई अब विभाजनबाट जोगाउन असम्भव भएको महासचिव विष्णु पौडेलको भनाइ। प्रचण्डले आफू प्रधानमन्त्री बन्न ओलीलाई हटाउन खोज्नु नै दुर्भाग्य। जुम्लाको सिन्जा गाउँपालिकामा सडक स्तर उन्नतिका लागि खर्चियो 4 करोड रुपियाँ। बालुवामा पानी खन्या सरह बने सडकको हालत जस्ताको तस्तै। बाटो पनि बिग्रन्छ, जनताको खाने पानी पनि बिग्रियो, जनताको सिजा पनि बिग्रियो। यसलाई विकास भनिँदैन, यसलाई अविकास। र वन कर्मचारी र सुरक्षा कर्मीको मिलेमतोमा डाङमा धमाधम काठ तस्करी हुँदै स्थानीयवासीको विरोध पछि पनि खुलेआम रुख कटान भने रोकिएन। शङ्का लागेको ठाउँमा चाहिँ अब अमिनलाई लैजाने होइन, त्यस्तो कुरा चाहिँ हुन्छ। र हामीले चाहिँ अब मौखिक हिसाबले हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपामा फर्कन चाहने नेता कार्यकर्ताका लागि अझै ढुक्का खुल्ला रहेको बताउनु भएको छ। उहाँले सरकारले गरेको राम्रो कामको पनि चर्चा गर्न नमान्नेहरू अलग भएर गए पनि आफ्नो चित्त अन्यको जस्तो सानो नभएको पनि प्रश्न पार्नु भएको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले काठमाडौँमा आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले गरेको चौतर्फी प्रगतिले नेपालको नाम संसारभर फैलिएको दावी समेत गर्नुभएको छ। यस बिचमा असाधारण प्रगति गरे, दुनियाँ आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि दर, विश्वका 10 देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल। प्रधानमन्त्री ओलीले आफूहरूले सक्कली हामी हौ भन्दै निवेदन हाल्न आवश्यक नरहेको जिकिर गर्दै आफू घरमुली भएकोले आफूलाई कसैले घरबाट निकाल्न नसक्ने जिकिर पनि गर्नुभयो। जसको घर हो ऊ निवेदन हाल्न जान्छ, जसको जमिन हो ऊ मेरो जमिन हो भन्न जान्छ, जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ। हामीले बनाएको पार्टी, त्यस कारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। भेलामा बोल्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले जङ्गली महत्वाकांक्षा पूर्ति गर्नका लागि जस्तो सुकै कदम चाल्ने दुस्साहसी मनस्थितिको कारण पार्टीमा दुर्भाग्य निम्तिएको बताउनु भयो। अहिलेको यो परिणाम आउनुमा यसका दुईटा स्रोतहरू छ, दुईटा कारण छन्। एउटा कारण
अवसरवादको लागि अलिकति पनि लज्जा बोध नगर्ने, जता पनि छलाङ लगाउनको लागि तत्पर हुने, जुनसुकै रूप पनि लिनको लागि तत्पर हुने, यस्तो चरित्रको एउटा नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डजीमा देखियो। यो सँगसँगै कुण्ठाको भारी बोकेर, कुण्ठै कुण्ठाको भारी बोकेर वास्तवमा हल नचल भएको अवस्थामा पुग्नु भएको माधव नेपालको कारणले यो अवस्था आयो। त्यस्तै भेलालाई सम्बोधन गर्दै नेता रामबहादुर थापा बादलले आफ्नै पार्टीका नेताहरूले अविश्वासको प्रस्ताव ल्याएर राजनीतिक कु गर्न खोजेपछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने राजनीतिक कदम चालेको बताउनुभयो। गृहमन्त्री समेत रहनुभएका बादलले आफूहरूको एजेन्डा, विचार, सिद्धान्त र नेतृत्व सही भएको भन्दै चुनावमा गएर प्रतिगमनकारीहरूलाई भण्डाफोर गर्नुपर्ने बताउनुभयो। अवसरवादी शक्तिहरूले प्रतिगमनलाई पुनर्स्थापित गर्न नेकपालाई फुटाउने प्रयास गरेको उहाँको भनाइ थियो। उहाँहरूले प्रधानमन्त्रीलाई संसदमा बहुमत बनाएर एउटा अविश्वासको प्रस्ताव ल्याउने योजनाहरू उहाँहरूले अगाडि सार्नुभएको छ। एक ढङ्गको राजनीतिक कु भनौँ, उहाँहरूले चाहिँ त्यो दिशातिर उहाँहरू अगाडि बढ्ने नै उहाँहरूको चाहिँ अडान यथावत देखिसकेपछि कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि, यो त स्थिरताको अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो। त्यस्तै भेलामा सम्बोधनका क्रममा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पूर्व एमालेको सम्पत्तिमा आँखा नलगाउन प्रचण्ड नेपाल समूहलाई चेतावनी दिनुभयो। पेरिस डाँडाको मतलब आफूहरूलाई नरहेको भन्दै उहाँले बल्खु र धुम्बा राईको पार्टी कार्यालयमा आँखा नलगाउन चेतावनी दिनुभयो। निर्धारित समयमा चुनाव भएरै छाड्ने दावी गर्दै मन्त्री श्रेष्ठले चुनावमा काठमाडौँ, ललितपुर र भक्तपुरलाई नेकपाको लाल किला बनाएरै छाड्ने समेत बताउनुभयो। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। उखान टुक्का सुनाउन र भाषणमा मिठास भर्दै श्रोता तथा कार्यकर्तालाई हँसाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई माहिर मानिन्छ। खर कुरा गर्दा पनि हँसाउन नछोड्ने ओलीले हरेक मञ्चमा नयाँ नयाँ उखान र शब्दहरूको प्रयोग गर्ने गर्दै आएका छन्। अहिले नेकपा विवादमा सतहमा देखिएका ओलीको निशानामा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल र झलनाथ खनाल परेका छन्। एक रिपोर्ट। शनिबार काठमाडौँको कमलादीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई हँसाउन र फकाउन धेरै किस्साहरू सुनाए। नेपाललाई संसारले चिनेकोदेखि बर्मजियाका पीडासम्म उनको सम्बोधनको शब्दहरू बने। पछिल्लो समय चार्ली च्याप्लिनको उदाहरण दिन नछाडेका ओलीले प्रचण्ड र नेपालको अहिलेको हैसियत त्यही च्याप्लिन झै जोक्कर भन्दै आएको समेत बताउने गरेका छन्। प्रधानमन्त्री ओलीले नेपालले गरेको आर्थिक प्रगति देखेर विश्व समुदाय आश्चर्यचकित परेको दावी गरे। अहिले नेपाल भनेर विश्व समुदायका मानिसहरूलाई चिनाइरहनु नपर्ने जिकिर पनि उनको छ। आज विश्वमा नेपाल कहाँ छ, कतिले नेपाल सुनेका थिएनन्, नेपाल कहाँ छ थाहा थिएन, अहिले नेपाल कहाँ छ थाहा छ। प्रधानमन्त्री ओलीले पहिला भारतमा नेपालको प्रधानमन्त्री को हो भनेर सोध्नुपर्ने अवस्था भएको, तर अहिले भारतका सबैलाई आफ्नो नाम कण्ठ भएको दावी समेत गरे। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन थियो, अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भनेर। ओलीले नेकपा सक्कली र नक्कली कुन हो भन्दै बर्मजियाको असली पेडासँग तुलना गर्न थालिएको भन्दै रुखबाट कुहिएर झरेको फलले रुख मेरै हो भन्ने दावी गरे झै अवस्था नेकपामा उत्पन्न भएको बताए। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ, उहाँहरूले एउटा निवेदन लानु भएको रहेछ, असली हामी हौ भने यो बर्मजियाको बुढाको पेडा पसल हो, असली असली कुरा पनि हो, असली कुराको पेडा पसल भनेर टागेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल भेट्नु पुगेर झरेका दुईटा फलहरूले रुखै पऱ्यो भनेर दाबी गर्नु।
खिया लागेको नट फुस्कदा नेकपा फुटेको चर्चा गर्दै ओलीले दुई चार दिन गुडिया खेलाउन दिएको तर प्रचण्डले आफ्नै जैठानेको पनि आरोप लगाए। मैले दुईटा केटाकेटी देखेका थिए, एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेर्थ्यो गुडिया कति राम्रो रहेछ कि तिम्रो खेलाउन, एकछिन मलाई सुमसुमा देऊ न हेर्न देऊ न, उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो, कस्तो प्रचण्डको डुप्लिकेट रहेछ। एकछिन खेलाउन के दिएको थियो कार्यकारी के यसो दिएको थियो, नेकपाको अवस्थाले गर्दा समग्र मुलुक नै तनावमा रहे पनि प्रधानमन्त्री ओलीले सकेसम्म आफूलाई तनावमा देखाउने गरेका छैनन्। अधिकांश दल र बुद्धिजीवी समूह उनको कदमको चर्को विरोधमा रहे पनि ओली आफ्नै कदमप्रति अडान राख्दै अरूलाई उडाउन तल्लीन देखिएका छन्। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले शनिबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शनिबार नेकपाको कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै प्रचण्ड नेपाल समूहले पुस 20 गतेदेखि माघ 23 गतेसम्म एक महिने आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रम अन्तर्गत देशभर विरोध प्रदर्शन, भेला, मसाल जुलुस, विभिन्न दलहरूसँग अन्तर्क्रिया र सभा लगायत रहेका छन्। शनिबार बसेको आन्दोलन परिचालन समितिको बैठकले पार्टी संगठन पुनर्गठन र सङ्घर्षका कार्यक्रमहरू एकसाथ अघि बढाउने निर्णय गरेको छ। प्रतिनिधि सभा पूर्ण स्थापनाको मागमा विपक्षी दलहरूले संयुक्त आन्दोलन गर्ने प्रयास असफल भएपछि प्रचण्ड माधव पक्षले एक्लै आन्दोलन गर्न लागेको हो। प्रचण्ड माधव समूहले नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर संयुक्त आन्दोलन घोषणाको प्रयास पनि गरेको थियो। कङ्ग्रेस केन्द्रीय कमिटी बैठकले निर्णय नगरेका कारण संयुक्त सङ्घर्षको स्थिति नरहेको प्रवक्ता नारायण काज श्रेष्ठले जानकारी दिनुभएको छ। असंवैधानिक कदमको विरुद्धमा रहेका तीन राष्ट्रिय पार्टीहरूको संयुक्त बैठक भएको थियो। त्यो बैठकमा हाम्रो यो असंवैधानिक र प्रतिगामी कदमको विरुद्ध समान धारणा रह्यो, तर सङ्घर्ष कसरी गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक भोलिदेखि नै छ। त्यो बैठक सम्पन्न भएपछि त्यो बैठकको निर्णयअनुसार हामी तपाईँहरूसँग फेरि वार्ता गर्नेछौँ भनेर नेपाली काङ्ग्रेसले भनेको थियो। घोषित कार्यक्रममा प्रधानमन्त्रीलाई संविधानको पुस्तक दिनेदेखि सबै तहमा प्रदर्शन गर्नेसम्मका कार्यक्रम रहेका छन्। पुस 20 गते पालिका स्तरमा र 25 गते वडा स्तरमा पार्टी भेला आयोजना, 25 गतेसम्म प्रदेश, जिल्ला, पालिका र वडा स्तरमा सङ्घर्ष समिति गठन गर्ने जनाइएको छ। त्यस्तै पुस 21 गते सङ्घीय राजधानी र विभिन्न सहरी केन्द्रहरूमा राजनैतिक पार्टीसँग अन्तर्क्रिया राखिएको छ। पुस 23 गते नागरिक समाजसँग अन्तर्क्रिया र 24 गते सबै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र र संविधानको पुस्तक दिने र राष्ट्रका नाममा क्षमा याचना गरी गलत कदम सच्याउन अनुरोध गर्ने जनाएको छ। 26 गते सडक संविधान वाचन व्याख्या कार्यक्रम, 27 गते सुदूरपश्चिम लुम्बिनी र प्रदेश 1, 28 गते प्रदेश 2 गण्डकी र कर्णाली, 29 गते बागमती बृहत कार्यकर्ता भेला आयोजना गरिने लगायतका कार्यक्रम गर्ने प्रचण्ड माधव नेपाल समूहले घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले नेकपालाई अब विभाजनबाट जोगाउन असम्भव भएको बताउनु भएको छ। शनिबार नेकपा बागमती प्रदेश सम्पर्क कमिटीद्वारा आयोजित आम कार्यकर्ता भेलामा उहाँले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल नै पार्टी विभाजन गर्न लागि परेको भन्दै अब विभाजनबाट जोगाउन सम्भव नभएको बताउनु भएको हो। उहाँले संविधान अनुसार लोकतन्त्रमा प्रधानमन्त्रीले मध्यावधि चुनावमा जाने गरेको निर्णय उचित भएकाले अब कसैले पनि रोक्न नसक्ने तर्क गर्नुभएको छ। आफ्नै पार्टीको घेराबन्दी र असहयोगका कारण
प्रतिनिधि सभा विघटन गर्नुपरेको उहाँको दाबी छ। सरकारको लोकप्रिय काम पार्टीकै नेताहरूलाई अपज भएपछि जनतामा जाने गरी प्रतिनिधि सभा विघटन भएको पौडेलले बताउनु भएको छ। संविधान अनुसार लोकतन्त्रमा प्रधानमन्त्रीले मध्यावधि चुनावमा जाने निर्णय उचित भएकाले अब कसैले पनि रोक्न नसक्ने उहाँको भनाई थियो। प्रधानमन्त्रीको लुन्छ यो प्रतिनिधि सभाले मलाई जनतासँग गरिएका प्रतिबद्धता अनुरूप काम गर्न दिँदैन त त्यो त्यो प्रधानमन्त्रीको विकल्पमा अर्को प्रधानमन्त्री अघि सार्न सक्ने अरूसँग त्यो चाहिँ हैसियत छैन। प्रचण्डजीले सङ्कलन गर्नुभएको 83 जनाको हस्ताक्षरलाई मान्ने हो भने पनि त्यो सङ्ख्या पुग्दैन। त्यस अर्थमा प्रधानमन्त्रीले जुन निर्णय गर्नुभएको छ निर्वाचनमा जाने निर्णय त्यो संवैधानिक दृष्टिकोणले ठिक छ। मन्त्री पौडेलले नेकपाका अर्का अध्यक्ष प्रचण्डले पार्टीको सचिवालय बैठकमा पेश गरेका आरोप पत्र नै पार्टी विभाजनको मुख्य कारण रहेको आरोप पनि लगाउनु भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्नकै लागि ओलीलाई हटाउन खोजेको दावी पनि गर्नुभएको उहाँको दावी छ। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको निर्णय संवैधानिक र लोकतान्त्रिक भएको बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घ पाल्पाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री गेवालीले प्रतिनिधि सभा विघटन भएपछि सडकमा गएको खेमाले बाह्य शक्ति समेत निम्ति आएको आरोप लगाउनु भएको छ। घरभित्रै समस्या सुल्झाउने बाटो हुँदाहुँदै बाह्य शक्ति निम्त्याउनु मूर्खता भएको भन्दै बाह्य शक्ति निम्त्याउने खेलको पर्दा समेत खुल्दै गएको उहाँको भनाइ थियो। प्रतिसभा विघटन हुँदा त पार्टी झन् एकताबद्ध भएर जाने पो हुँदा चुनाव प्रतिसभा विघटनको विषय केन्द्रीय सफल गर्न सकिन्छ साथीहरू अस्तिकै बैठकमा आएर सफल गर्न सकिन्थ्यो केन्द्रीय कमिटीमा फैसला गर्थ्यो होला। प्रतिसभा विघटन प्रधानमन्त्रीको आफ्नो कुरा त्यो कुरा ठिक छ कि छैन भन्ने कुरा छलफल त केन्द्रीय कमिटीमा गर्न सकिन्थ्यो। उहाँहरू बाहिर जानु उहाँको आफ्नो कुरा हो त्यसै थप कमेन्ट छैन। आफ्नै पक्षबाट सरकारलाई काम गर्नमा बाधा पुगेपछि बाध्यात्मक परिस्थितिमा प्रतिनिधि सभा विघटनमा जानु परेको बताउँदै उहाँले जनताले लामो योगदानबाट प्राप्त उपलब्धिलाई उल्टाउने कसैको पनि प्रयास सफल नहुने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 419 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,61,438 पुगेको छ। त्यस्तै कोरोनाको कारण पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 1,870 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 750 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,53,857 संक्रमित कोरोनामुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल 5,711 जना आइसोलेसनमा छन् भने क्वारेन्टिनमा 367 जना छन्। हालसम्म 19,42,702 जनाको पिसिआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। कञ्चनपुरको पूर्णवास नगरपालिका एक ढक्का बस्ने 71 वर्षीय वृद्धा खन्टी भुलको हत्या आरोपमा पक्राउ परेका अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। शनिबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पत्रकार सम्मेलन गरी कञ्चनपुरको लालझाडी गाउँपालिका 6 चान्देव ढक्का शिविर बस्ने 49 वर्षीय दलबहादुर विक्कलाई सार्वजनिक गरेको हो। पुस 11 गते राति धारिलो हतियार प्रयोग गरी भुलको हत्या भएको थियो। घटनाको दोस्रो दिनबाट अनुसन्धान भएको प्रहरीले विक्कको घरबाट गोली बरामद गरेपछि सोधपुछका क्रममा विक्कले नै हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक मुकुन्द मरासैनीले जानकारी दिनुभएको छ। कान र नाकमा लगाएको सुनको लोभमा हत्या गरेको अभियुक्त विक्कले स्वीकार गरेका छन्। घाँटीमा लगाएर घाँटीका गहनाहरू हराएका थिए, नाकका फुलीहरू पनि हराएका थिए। ती चिजहरू चाहिँ हामीले त्यहाँभित्र उहाँको चाहिने घरमा बरामद गर्न सक्यौँ र ती चिज बरामद भइसकेपछि अनि उहाँले बल्ल साबिती आफ्ना कुराहरू उहाँले हत्या गरेको कुराहरू चाहिँ स्वीकार्नु भयो र साथसाथै उहाँले प्रयोग गरेका औजारहरू पनि हामी बरामद गऱ्यौँ। उहाँले चाहिँ घटनास्थलमा लगाएका चाहिँ जुत्ताहरू जुन जसको जहाँ ब्लड अहिले पनि लगाइरहेको अवस्था छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पछिल्लो 1 वर्षमा कञ्चनपुरमा कर्तव्य ज्यान सम्बन्धी 6 वटा घटना घटेको र ती सबै घटनाको 14 दिनभित्रै अनुसन्धान सकिएको जनाएको छ। हामीसँग न्यूज राज्य बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्यूजमा छौं। रूपन्देहीको भलबारीमा रहेको नेपाल आयल निगम लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालयमा री इन्जिनियरिङ गरी पहिलो चरणमा पेट्रोलियम पदार्थको भण्डारण गृह निर्माण गरिएको छ। शनिबार नवनिर्मित संरचनाको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव एवं निगम सञ्चालक समिति अध्यक्ष डाक्टर वैकुण्ठ अरियाले पेट्रोलियम पदार्थको लोड अनलोड तथा संरचना निर्माणपछि सहज भएको बताउनु भएको छ। उहाँले निगमसँगै पेट्रोलियम व्यवसाय पनि आधुनिक टेक्नोलोजी अनुसार चल्नुपर्ने बताउनु भएको थियो। पेट्रोल ल्याउनु पर्यो, पेट्रोल ल्याउँदाखेरि हिजोका दिनसम्म टप लोडिङ थियो ट्याङ्करमा, आज चाहिँ बटम लोडिङमा जाँदाखेरि त अब हामीलाई मर्का पर्ने भयो, हुँदैन त इन्डियासँग कुरा गरिदिनु पऱ्यो अथवा अरू कुरो गर्नु पऱ्यो भनेर त भन्नै पाइएन। किन भन्दाखेरि जसको रिस्क कम हुन्छ त्यो रिस्क कममा चाहिँ त जानुपर्ने हुन्छ। हो त्यसमा चाहिँ नि हाम्रो तर्फबाट के कस्तो सहजीकरण गरिदिनु पर्ने हुन्छ भन्ने कुरोमा र कति उसमा जानुपर्छ भन्ने कुरोमा चाहिँ त्यहाँनिर हामी गर्न सक्छौँ। तर टेक्नोलोजीलाई चाहिँ एडप्ट गर्ने काममा चाहिँ यहाँहरू पनि पछाडि पर्नुहुन्न भन्ने चाहिँ मेरो आग्रह। निगमको अनुसार भलबारी डिपोमा 1,50,00,000 रुपियाँ लागतमा लोड अनलोड गर्न सक्ने अन्तर्राष्ट्रिय मापदण्डको 4Y लोडिङ अनलोडिङ सेट निर्माण गरिएको छ। यो पूर्वाधार बन्नुअघि दैनिक 3-4 लाख लिटर पेट्रोलियम पदार्थ लोड गर्न सकिनेमा अब दैनिक 10,00,000 लिटर लोड गर्न सकिने भएको छ। निगमले 45,00,000 क्याप्सिटेन्स अर्थिङ निर्माण गरेको छ भने 80,00,000 दमकल र फायर इन्जिन पनि खरिद गरेको प्रादेशिक कार्यालय भलबारीका प्रमुख फर्लायकर आचार्यले जानकारी दिनुभएको छ। जुम्लाको सिन्जा गाउँपालिकाको नराकोट बजारबाट केदारनाथ मन्दिर पुग्ने सडक निर्माणका क्रममा चरम अनियमितता भएको पाइएको छ। सडकको स्तर उन्नतिका लागि गाउँपालिका र प्रदेश सरकारबाट हालसम्म करिब 4 करोड रुपियाँ विनियोजन भएर खर्च भइसकेको छ, तर बाटोको स्तरमा कुनै सुधार नआएको भन्दै स्थानीयले गुनासो गरेका छन्। एक रिपोर्ट। जुम्लाको सिन्जा गाउँपालिका ओडा नम्बर 3 गाउँपालिका कार्यालय भएको स्थान नराकोट बजारबाट ओडा नम्बर 4 रहेको केदारनाथ मन्दिर रहेको स्थानसम्म बढीमा 5 किलोमिटर सडक यसअघि बनेर गाडीहरू घुडिरहेका थिए। करिब 5 वर्ष अघि सो बाटो जम्मा 20,00,000 खनिएको हो, तर सोही बाटोको स्तर उन्नतिका लागि गाउँपालिका र प्रदेश सरकारबाट बाटो गएको आर्थिक वर्षसम्म मात्रै करिब 4 करोड रुपियाँ यो बाटोमा विनियोजन भएर खर्च समेत भइसकेको छ, तर बाटोको स्तरमा कुनै सुधार नआएको स्थानीयको भनाइ छ। उबाले चाहिँ रोड डोजरवालाले भने समितिले जथाभावी काटिदिए, हामी गाउँलेको सुन्दरता नभई अर्को नभई समितिले भने कि 7 मिटर भने बाटो हुनै पर्छ भने, कुनै ठाउँ 7 मिटर 5 मिटर छैन, हाम्रा 7 भन्दा त 8-9 मिटर पनि काटेर खानेपानी सिँचाइ कुलो भत्तबिङ्ग गरिदिए, फेरि डेरोमा आउँदा हाम्रो बाबु बाजेले पुर्खौँदेखि लगाएको चौतारी थियो त्यो फालिदिए, फेरि पुर्खौँदेखि लगाएको धुबीको रुख थियो त्यो फालिदियो, अनावश्यक त्यो धुबीका बुटाडो पनि रोड आएको छैन। नराकोट हुँदै माथि केदारनाथसम्मको लागि यो बाटो 3-4 करोड लगभग खर्च भइसक्यो, जस्ताको तस्तै छ। आखिरि ट्र्याक्टर जाने बाटो पनि भएको छैन, मोटरसाइकल पनि जान्नन्, ठुलो गाडीको त झन् सम्मानै छैन, खर्च के गर्छन् क गर्छन् जन, यो बाटो जन बिग्रेर खतम भएको छ। गत आर्थिक वर्षमा मात्रै सिन्जा गाउँपालिकाले 45,00,000 रुपियाँ, प्रदेशबाट 50,00,000 रकम सो सडकमा विनियोजन गर्यो। सडकको अवस्था बिग्रिएको अर्थात् सुरुवात हुने ठाउँमा हिलो उकालो र अत्यन्तै अप्ठ्यारो भएकाले स्थानीयवासीले त्यही ठाउँमा नबनाउनु पर्ने माग राखे, तर गाउँपालिकाले केही व्यक्तिहरूसँग मिलेर गोप्य रूपमा 45,00,000 उपभोक्ता समिति बनाएर सो सडक खण्डको अन्तिम बिन्दुतिर डोजरले खनेर अलिकति चौडा बनाए जस्तो मात्र गर्यो र बढीमा 100 मिटर जति ग्राभेल गर्यो, तर स्थानीयले विरोध गर्दा गर्दै पनि सडकको काम सम्पन्न भएको कागजात मिलाएर रकम समेत भुक्तानी भइसकेको छ। कहिले हेरविचार गरिदिन्छन् कि भनेर अस्ति हामीले प्रस्ताव राख्दाखेरि यो रोडका अध्यक्ष भन्दाखेरि हाम्रो त्यो दायित्व होइन भन्ने कुरा गरिदिएपछि अब उहाँको त्यो दायित्व भयो हपड्ने भनेपछि दायित्व नहुने बिगार्ने दायित्व कसरी भयो होला भन्ने यो कुरा हामीलाई अचम्मै लाग्यो। त्यो भएर हामी अनौठा हौँ कि यी समितिका मान्छे हुन् अनौठा हुन् भन्ने हामीले अचम्म लागिरहेछ। तल बाटो बनाउनु पर्ने माथि बनाइएछ, यहाँ पनि बनाउनु आवश्यक थियो होला, तर के रहेछ भने यो बाटो बनाउँदाखेरि जनताको परम्परादेखि खाइ पाइआएको खानेपानी नष्ट भएछ, खानेपानीको चाहिँ पाइप काटिएर लथालिङ्ग भएर छ, अनि अर्कोतिर सिँचाइ कुलो यत्रो चाहिँ 150 गाउँको चाहिँ सिँचाइ कुलो
जमिनमा सिँचाइ गर्ने कुलो त्यस वास्तै नगरिकन बाटो काटिएछ। आज पानी सारा लथालिङ भएर बाटोमा झरेको छ। अब यो बाटो पनि हुँदैन किनभने कुलो माथि छ, त्यो पानी यहीँ झर्छ, बाटो पनि बिग्रन्छ, जनताको खानेपानी पनि बिग्रियो, जनताको सिँचाइ पनि बिग्रियो। यसलाई विकास भनिँदैन, यसलाई अविकास भनिन्छ। अहिले यो सडकमा गाडी समेत राम्रोसँग चल्ने अवस्था छैन, तर पनि गाउँपालिकाले सडकको अन्तिम बिन्दुतिर डोजर प्रयोग गर्न लगाएको छ। सिन्जाका अनेन्द्र सडकमा पनि यसै गरी पुराना सडकमा डोजरले बाटो निकाले जस्तो गरेर सडक खन्ने काम भइरहेको थुप्रै उदाहरण छन्। सो सडकबाट हाल ओडा नम्बर 3 र 4 का बासिन्दाले स्याउ सिमी र खाद्यान्न बोकेर ढुवानी गर्नुपर्ने बाध्यता छ। बाटो नै अप्ठ्यारो भएकाले ट्र्याक्टर लिनुपर्ने, चर्को मूल्य तिर्नुपर्ने बाध्यता स्थानीयको जिउका थियो छ। दाङमा वन कर्मचारीकै मिलेमथोमा खुल्लेआम काठ तस्करी भइरहेको पाइएको छ। जिल्लाको दंशीशरण गाउँपालिकामा रहेको वनबाट काठ तस्कर भइरहेको, सरकारी निकाय र सुरक्षाकर्मीकै मिलेमथोमा तस्करी भएको भन्दै स्थानीयले दोषीलाई कारवाहीको माग गरेका छन्। विभिन्न 23 प्रजातिका बाहेक रुख काट्न वन कार्यालयले टाचा लगाउनुपर्ने र छपान गर्नुपर्ने नियम छ, तर अधेरेको जङ्गलमा त्यसको समेत पालना भने भएको छैन। एक रिपोर्ट। दाङमा वन अधिकृतकै मिलेमथोमा खुलेआम काठ तस्करी भइरहेको छ। दाङको पश्चिमी क्षेत्रमा काठ तस्करीका घटना हुनु सामान्य जस्तै मानिन्छ, तर संरक्षकको जिम्मा बोकेका राज्यका निकायहरूकै मिलेमथोमा खुलेआम रुखहरू काटिएका घटना दिनहुँ बढ्दै जानुमा सर्वसाधारण भने चिन्तित बन्दै गएका छन्। उनीहरूले फिल्डमा पुगेका सञ्चारकर्मीसँग राज्यको उपस्थिति हुँदाहुँदै तस्करसँग मिलेर वन विनाश गर्ने अधिकारीहरूमाथि कडा कारवाहीको माग समेत गरेका छन्। मङ्गलबार शान्तिनगर गाउँपालिका स्थित अधेरेको जङ्गलमा पत्रकारको टोली पुग्दा 3 सिमलका रुखहरू काटिएको अवस्थामा फेला परे भने अन्य 2 रुखहरू समेत खुलेआम कामदारहरूले आरा लगाइरहेका थिए। स्थानीयवासीका अनुसार दङ्गीशरण सब डिभिजन वन कार्यालय श्रीगाउँका कार्यालय प्रमुख वन अधिकृत दयाराम पौडेलको आदेशमा रुखहरू काट्न सुरु गरिएको थियो। स्थानीय डिलीराज काफ्लेका अनुसार कार्यालय प्रमुख आफै फिल्डमा आएर सोधपुछ गरेका थिए। यो काट्न काट भनेर चाहिँ हाकिम साहब आफै आउनु भएको थियो श्रीगाउँको? काट हाकिम साहब आउनु भएको थियो, अब के भन्नुभयो मैले थाहा पाइनँ। काट भन्नुहोस् भन्नु भएन, मलाई आफ्नो मेरो फोटो हेर्नुभयो, त्यहाँबाट लालपुर्जा हेर्नुभयो, तपाईँले बेच्नुभएको बेचेको भने अरू काट कि नकाट मैले थाहा पाइनँ। सामान्यतया 23 प्रजाति भन्दा बाहिरका रुखहरू कटान गर्न कटान आदेश टाचा र छपान गर्नुपर्ने सामान्य नियमको पालना गर्नुपर्ने हुन्छ, तर कार्यालय प्रमुखले नै आर्थिक प्रलोभनमा पारी ठाडो आदेशमा जथाभावी रुखहरू कटान गर्न आदेश दिएको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। घटना बाहिरसँगै 25,000 3 मात्र रुखहरू बिक्री गरेको भन्दै रेडिमेड जवाब फर्काउँदै कार्यालय प्रमुख फिल्डमै गएर स्थानीयलाई फकाउने प्रयास गरिरहेका थिए। यसबारे वन अधिकृत दयाराम पौडेलसँग प्रतिक्रिया लिन खोज्दा अधेरेको रुख कटानका बारेमा आफूहरू अनभिज्ञ रहेको प्रतिक्रिया दिँदै पन्छिने प्रयास गरेका छन्। तर बुधबार पुनः घटनाको बारेमा प्रतिक्रिया लिन खोज्दा अधेरे घटनाको फाइल पहिले नै उठिसकेको झुटो दावी गरेका थिए। अब निजी वनको हकमा चाहिँ अब 23 प्रजाति कुखुरा चाहिँ उनीहरूले आफै काट्ने हो 23 प्रजाति, त्यसपछि हामीले चाहिँ त्यो निजीमा हो, निजीमा हुँदाको हकमा यदि चाहिँ स्थानीय निकाय एउटा स्थानीय निकायबाट अर्कोमा जाने हकमा चाहिँ उनीहरू यहाँ आउँछन्, त्यसपछि हामीले त्यसलाई छानबिन गर्छौँ अनि त्यो अनुसार चाहिँ निकासी हुन्छ। त्यसको लागि चाहिँ हामीले सामान्य छानबिन गरेर डिभिजनमा पठाउँछौँ कि अब डिभिजनमा पठाइसकेपछि डिभिजनले निकासी गर्छ, त्योभन्दा पहिला उनीहरूले भ्याट पेन लिन्छ। र हामी अब कुनै पनि यदि शङ्का लागेको ठाउँमा चाहिँ तपाईँको हामीले चाहिँ अब अमिनलाई लैजाने होइन त्यस्तो कुरा चाहिँ हुन्छ। वन अधिकृत पौडेले कार्यालयबाट घटनास्थल करिब 3 मात्रै टाढाको दूरीमा रहेको छ। कोरोनाले थलिएका व्यवसायी अझै पनि उठ्न सकेका छैनन्। यो वर्ष पनि क्रिसमस र अङ्ग्रेजी वर्ष आयो गयो, ठमेलका होटल रेस्टुरेन्ट बार प्राय जस्तो विदेशी पर्यटकहरूले खचाखच भरिने गर्थे गएका वर्षहरूमा। यो वर्ष पनि भिडभाड हुनुपर्ने हो, तर ठमेलका रेस्टुरेन्ट र होटलहरू ग्राहकले खचाखच भएनन्। 24 घण्टा अनिदो रहने ठमेल यो वर्ष पनि COVID-19 महामारीका कारण अहिलेसम्म सुनसान छ, न आन्तरिक तथा बाह्य पर्यटकहरूको कुनै चहल पहल देखिने। एक रिपोर्ट।
देशकै पर्यटकीय केन्द्र ठमेललाई यो वर्ष पनि अंग्रेजी नयाँ वर्ष र क्रिसमसले छोएन। 150 भन्दा बढी रेस्टुरेन्ट र 300 को संख्यामा रहेका होटलहरू यो वर्ष पनि सुनसान नै बने। सन् 2019 को अन्तबाट सुरु भएको कोरोनाको विपत्तिले पर्यटकीय केन्द्र ठमेललाई वर्षभर नै प्रभावित पार्यो। अघिल्ला वर्षहरूमा क्रिसमस र नयाँ वर्षमा आन्तरिक र बाह्य पर्यटकहरूले ठमेल खचाखच भरिन्थे। ठमेल पर्यटन विकास परिषदका अनुसार ठमेलमा मात्र 2000 व्यवसायी सूचीकृत छन्। ठमेलको व्यवसायमा 60-70% हिस्सा बाह्य पर्यटकको छ। यहाँका बार, डिस्को र क्लबमा रमाउन आउने नेपालीहरूको संख्या पनि उत्तिकै हुन्थे। तर कोभिडले बाह्य पर्यटकको आगमन ठप्प भएको छ भने आन्तरिक पर्यटकको पनि क्रय शक्ति कमजोर बन्दै गएकाले ठमेल पुनर्जागृत हुन सकेको छैन। ठमेल पर्यटन विकास परिषदका प्रकाश नरसिंह राणाले कोभिड र लकडाउनले ठमेललाई लामो समयसम्म प्रभावित पारेको हुँदा व्यवसायी र श्रमिक मारमा परेको बताउँछन्। 9 महिनासम्म बन्द हुँदा घर भाडा, कर्मचारीको तलब र बैङ्क ब्याज तिर्न नसकेको अध्यक्ष राणाले बताए। 9 महिनाको बन्दीको कारणले रोगले भन्नाले भोलि मर्ने अवस्था आइसकेको छ र अहिले यति खुल्दाखेरि चाहिँ मान्छेको चामै फरक छ। ठमेल एक्चुअली हिँड्न पाए हुन्थ्यो भन्ने पनि भइसकेको छ। ठमेलका व्यवसायीहरूलाई रोगले भन्दा भोकले मर्ने बेला आएको गुनासो पोख्छन्। व्यवसायीहरू राज्यले सहयोग गरे 3 महिनामै ठमेललाई पहिलेको अवस्थामा फर्काउन सक्ने व्यवसायीको भनाइ छ। भर्खर बिस्तारै लयमा फर्कने आशमा रहेका पर्यटन व्यवसायीहरू पछिल्लो राजनैतिक अस्थिरताबाट पनि निराश बनेका छन्। यद्यपि पछिल्लो 2 हप्तादेखि सरकारले रातको 12 बजेसम्म क्लब र बार चल्ने अनुमति दिएपछि भने उक्त क्षेत्रले हल्का सास फेरेको व्यवसायी बताउँछन्। धेरै कुरामा हामी चाहिँ अलिक पछाडि परेको छौँ। ठमेललाई राज्यले 7 दिनुभयो भनेदेखि 2 महिनामा हामी ठमेल रिभाइभ गरेर जान हामी तयार छौँ, हामी गर्न सक्छौँ। पछिल्लो समय नाइट लाइफमा रमाउने नेपालीहरूको संख्या निकै ठुलो छ। ठमेलमा 25-30 नाइट क्लब र बार छन्। नाइट क्लबमा विश्वासै नगरेको मानिसहरू पनि आइरहेका कारण व्यवसायीलाई आशा बढेको छ। ठमेल पर्यटन विकास परिषदका सचिव अशोक थापाले रात्रिकालीन व्यवसाय पनि अन्य व्यवसाय जस्तै भएको तर सरकारले यसलाई हेर्ने दृष्टिकोण फरक हुँदा दुःख पाएको बताउँछन्। हामीले नेपाल सरकारलाई के ध्यानाकर्षण गराउन चाहन्छौँ भने रात्रिकालीन व्यवसाय पनि सरकारी एउटा अरू व्यवसाय जस्तै एउटा अङ्ग हो, यसलाई पनि अरू व्यवसायलाई जस्तै हेर्ने दृष्टिकोण चाहिँ समान भइदियोस् भन्ने हाम्रो चाहना हो। विदेशी पर्यटकमा निर्भर ठमेल क्षेत्रको व्यवसाय कोभिड-19 महामारीले थला पर्यो तर सरकारले आन्तरिक पर्यटन प्रबन्धनको लागि कुनै पनि राहत प्याकेज नल्याएको गुनासो व्यवसायीको छ। यो वर्ष पनि विदेशी पर्यटकहरू नआउँदा ठमेलको गत वर्षको क्षेत्र थला परेको छ। ठमेलको सुनसान लामो समयसम्म रह्यो भने यस क्षेत्रका व्यवसायीहरू यहाँबाट विस्थापित भए भने ठमेल सदाको लागि सुनसान हुने अवस्था छ। क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नयाँ वर्ष सन् 2001 पहिलो दिन अर्थात् जनवरी 1 विश्वभर 371,504 शिशुले यो धरतीमा पाइला राखेका छन्। फरक दृश्य र परिदृश्यले पृथ्वीलाई सताइरहेको अवस्थामा संसारले झन्डै 4 लाख नयाँ पाहुनाको स्वागत गरेको छ। एक रिपोर्ट। नयाँ वर्ष सन् 2021 पहिलो दिन जनवरी 1 संसारभर 371,504 शिशु जन्मिएको युनिसेफले जनाएको छ। हजारौँ नयाँ सुन्दर बालबालिकाहरूलाई स्वागत गर्न पाउँदा सबैलाई रोमाञ्चित बनाएको कम्बोडियाका लागि युनिसेफका प्रतिनिधि फोरोग फोयोजातले बताएका छन्। गत वर्ष सन् 2020 लागि चुनौतीपूर्ण वर्ष भनेको उल्लेख गर्दै फोयोजातले बालबालिकाहरूका लागि छनै चुनौतीपूर्ण बनेको अवस्थामा धेरै बालबालिकाले धरतीमा पाइला राखेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार मध्य टेनेसीमा 12:02 जाँदा जन्मिएका शिशु हर्लो रोज सन् 2021 जन्मिने पहिलो शिशु हुन्। यसपछि स्विडेनको मेडिकल सेन्टर कोलोराडोमा जन्मिएका गे इलिसे ब्राकस ग्रे दोस्रो शिशु हुन्। राति 12:06 जन्मिएका ती शिशु 3 पाउन्ड 10 अंश तौलका छन्। कहाँ कति जन्मिए? भारत 59,995, चीन 35,615, नाइजेरिया 21,439, पाकिस्तान
14,161, इन्डोनेसिया 12,336, इथियोपिया 12,006, संयुक्त राज्य अमेरिका 10,312, इजिप्ट 9,455, बङ्गलादेश 9,236, प्रजातान्त्रिक जनगणतन्त्र कङ्गो 8,640। विश्वभर कोरोना महामारीले आतंक मच्चाइरहेको समयमा नयाँ शिशुहरूको स्वागत गर्नु निश्चय नै कठिन विषय थियो नै। कोरोना विरुद्ध लड्न सबै मेडिकल क्षेत्र सङ्घर्षरत रहँदा नयाँ शिशुहरूका लागि सुरक्षित प्रसूतिको व्यवस्था गर्न धेरै देशमा समस्या नै बनेको थियो। अब बिजनेस न्यूज। सन् 2020 नेपालको वैदेशिक रोजगारीको गन्तव्य खाडी र मलेसिया, जापान, कोरिया, युरोपेली मुलुक, अस्ट्रेलिया लगायतका देशहरू कोभिडबाट प्रभावित भन्दा श्रमिक थप प्रभावित भएका हुन्। श्रमिकको मुख्य गन्तव्य मुलुक खाडी, मलेसिया लगायतका देशहरूमा लाखौंको संख्यामा रहेका नेपाली झन बढी प्रभावित भएका छन्। सरकारले विदेशमा अल्पत्र परेको नेपाली श्रमिकको तत्काल उद्धार गर्न नसक्दा उनीहरूले झन बढी समस्या खेप्नु पर्यो। विदेश स्थित नेपाली दूतावास, नेपाल सरकार र श्रम क्षेत्रका निकायहरू बीचको प्रभावकारी समन्वय हुन सकेन। मेन पावर कम्पनीहरूले विदेश पठाएका श्रमिकको अवस्था र उनीहरूको रेकर्डसम्म पनि नराखेको कारणले गर्दा पनि विदेशमा अल्पत्र परेकाहरूले उद्धारमा समेत समस्या देखियो। विदेश स्थित कूटनीतिक नियोग, दूतावासहरूसँगको नेपाली श्रमिकको रेकर्ड नहुनु र उनीहरूको अवस्थालाई ख्याल नगर्दा विदेशी भूमिमा नेपाली युवाले थप समस्या भोगेका छन्। गन्तव्य देशहरूले पछिल्लो समय कोरोनाको नयाँ भाइरस देखिएपछि उडान पनि बन्द गरेका छन्। श्रमिकहरूको अवस्थालाई राम्रोसँग ख्याल नगर्ने हो भने झन बढी समस्या आउन सक्ने विज्ञहरूको अनुमान छ। जसले केही कमाइ गरौँला भनेको कमाइ गर्नै नपाइकन अथवा ठुलो ऋण लिएर गएकाहरूले चाहिँ त्यो ऋण तिर्न सक्ने किसिमको सामर्थ्य नबनाइकन नै आफ्नो रोजगारी पनि गुम्यो, आम्दानी पनि गुम्यो, अझ पाकेको तलब पनि गुम्यो। विदेशमा अनडकुमेन्ट रूपमा रहेका नेपाली श्रमिकको समस्या झन बढी कहाली लाग्दो रूपमा रहेको छ। कोभिडको महामारीमा कतिपय मुलुकले नेपाली श्रमिकलाई नेपाल फर्कन मौका पनि दियो, तर सरकारले विदेशमा अल्पत्र परेको र विभिन्न समस्या भोगेको नेपाली नागरिकलाई फर्काउन प्रभावकारी कदम चाल्न सकेन। कुनै पनि कम्पनीसँग श्रम स्वीकृति नलिकन हतारमा श्रमिकलाई विदेश पठाउँदा उनीहरूले अनेक दुःख कष्ट भोग्नु परेको वैदेशिक रोजगार विभागले जनाएको छ। पछिल्लो पटक नेपालबाट भिजिट भिसामा विदेश पठाउने र विदेशमा अल्पत्र हुनेको संख्या बढेको वैदेशिक रोजगार विभागको अध्ययनले देखाएको छ। नेपालबाट श्रम स्वीकृति लिएर नगएका अथवा नेपालबाट लिगल कागज गरेर लिएर नगएका कुनै एजेन्ट या कुनै व्यक्ति मार्फत कुनै प्रलोभनमा परेर बिजी पढ्न अथवा जागिरको लागि गएका तिनीहरूलाई ल्याउनको लागि चाहिँ अथवा उद्धार गर्नको लागि चाहिँ वैदेशिक रोजगार बोर्ड अथवा वैदेशिक रोजगार विभागले चाहिँ त्यो अहिले सिधै चाहिँ गर्न सक्दैन, तर तिनीहरूलाई चाहिँ भोलि अप्ठ्यारो पर्यो भने नेपाल सरकारले स्पेसल निर्णय गरेर ल्याइ पनि राखेको ल्याउने कुरा हो। कोरोनाको मारमा परेको नेपाली श्रमिक र वैदेशिक रोजगारलाई प्रभावकारी बनाउन सकिएन भने वैदेशिक रोजगारमा जाने नेपाली श्रमिक मजदुर थप समस्यामा पर्न सक्छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधिका लागि प्रदेश एक र विभागीय टिम एफएफ भिड्ने भएका छन्। शनिबार दाङको लमहीमा भएको दोस्रो सेमी फाइनलमा लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश एक विजय भएसँगै उपाधिका लागि एफएफसँगको भेट पक्का गरेको हो। लुम्बिनीले दिएको 53 रनको सामान्य लक्ष्य प्रदेश एकले 8 ओभर 5 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। प्रदेश एकका लागि रुविनाथ छेत्रीले अभिजित रहँदै 26 रन जोडिन्। यस्तै काजल श्रेष्ठ 22 रनमा अभिजित रहिन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 14 ओभर 1 बलमा अल आउट हुँदै 52 रनमा समेटिएको थियो। लुम्बिनीका लागि नितु भण्डारीले सर्वाधिक 21 रन जोडेकी थिइन्। शर्मिला मगरले अभिजित 7 रन जोड्दा अन्य खेलाडीले
ले दोहोरो अंक जोड्न सकेनन्। लुम्बिनीलाई सस्तोमै समेट्न प्रदेश एककी संगीता राई र निग्मा तामाङले समान दुई दुई विकेट हात पारिन्। अब प्रदेश एकले उपाधिका लागि एपिएफ क्लबसँग खेल्नेछ। पहिलो सेमिफाइनलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै एपिएफ फाइनल पुगिसकेको हो। फाइनल खेल भने आइतबार हुनेछ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित होवर्ट हुरिकेन्सले अस्ट्रेलियाको बिग बास लिग क्रिकेटमा जित निकालेको छ। सन्दीपले 2 विकेट लिएको खेलमा हुरिकेन्सले मेलबर्न स्टार्सलाई 21 रनले पराजित गरेको हो। होवर्ट हुरिकेन्सले दिएको 165 रनको लक्ष्य पछाएको मेलबर्नले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। होवर्ट हुरिकेन्सबाट यस सिजनको बिग बास खेलिरहेका सन्दीपले शनिबार मेलबर्न विरुद्ध 2 विकेट लिएका हुन्। पूर्व क्लब मेलबर्न विरुद्ध सुरुवाती 11मा पर्दै हुरिकेन्सका लागि रिभ्यू गरेका सन्दीपले 4 ओभरमा 38 रन खर्चिएर 2 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हुरिकेन्सले 20 ओभरमा 5 विकेट गुमाएर 164 रन बनाएको थियो। उसका लागि डाभिड मालनले 75 रनको अर्धशतकीय इनिङ्स खेल्दा बेन म्याकडेमोटले 31 रन बनाए। कोलिन इनग्रामले 26 रन जोडे। मेलबर्नका बिली स्टानलेकले 3 विकेट लिए। मेलबर्नलाई हराएसँगै हुरिकेन्सले 7 खेलमा 18 अङ्क जोडेको छ। हुरिकेन्स दोस्रो स्थानमा समेत उक्लिएको छ। यता 6 खेलमा 11 अङ्क जोडेको मेलबर्न 5औं स्थानमा छ। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। दाहाल नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। पुस 24 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने। खिया लागेका 2 वटा नट बोल्टु खुस्किँदा नेकपा फुटेको। प्रधानमन्त्री ओलीको दाबी, कुहिएर झरेको फलले पार्टी मेरो हो भन्न नमिल्ने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने कार्यक्रममा कडाई। कालो रङको मास्कदेखि गलबन्दीमा समेत प्रतिबन्ध। नेकपा विवादले संवैधानिक निकायहरू दोहनमा पर्दै आफू अनुकूल अभिव्यक्ति दिएर सर्वोच्च अदालत र निर्वाचन आयोगलाई विवादमा ल्याउने प्रयास जारी। नेकपालाई अब विभाजनबाट जोगाउन असम्भव भएको महासचिव विष्णु पौडेलको भनाई। प्रचण्डले आफू प्रधानमन्त्री बन्न ओलीलाई हटाउनु खोज्नु नै दुर्भाग्य। काम गर्न नदिएपछि संसद विघटन गर्नु परेको। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई पार्टीमा फर्कन आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा थप 419 जनामा कोरोना संक्रमण पुष्टि। थप 6 जनाको मृत्यु। 750 जना डिस्चार्ज। ओली पक्षीय नेकपाको काठमाडौँ जिल्ला कमिटीद्वारा वृहत कार्यकर्ता भेला। आगामी निर्वाचनमा कम्तीमा 2 अङ्कको सिट जित्न दाहाल नेपाल पक्षलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। संसद विघटन विरुद्ध नागरिक समाजद्वारा माइती घर मण्डलामा सडक नाटक प्रदर्शन। संसद पुनर्स्थापनाको माग। वन कर्मचारीहरूकै मिलेमतोमा दाङमा खुलेआम काठ तस्करी। सरकारी निकाय र सुरक्षाकर्मीकै मिलेमतोमा तस्करी भएको भन्दै स्थानीयद्वारा दोषीलाई कारवाहीको माग। उदयपुरमा 6 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा 1 व्यक्ति पक्राउ। पक्राउ परेमा बेलका नगरपालिका 3 का 59 वर्षीय खड्गबहादुर बिक। कञ्चनपुर प्रहरीद्वारा 71 वर्षीय वृद्ध महिलाको हत्या गर्ने 1 जना पक्राउ। पक्राउ परेमा 49 वर्षीय दल बहादुर बिक सुनको लोभमा हत्या गरेको स्वीकार। नेकपाको राजनैतिक दाउपेचमा सुदूरपश्चिम प्रदेश सभा। नेकपामा देखिएको आन्तरिक विवाद र प्रदेश सभामा कोरोना संक्रमित भएसँगै हिउँदे अधिवेशन अनिश्चित। प्रचण्ड नेपाल समूहद्वारा सुदूरपश्चिम कमिटिका अध्यक्ष कर्ण बहादुर थापालाई कार्यवाहीको सिफारिस। पार्टी अनुशासन विपरीत काम गरेको आरोप। कोरोना भाइरस महामारीका कारण अघिल्लो वर्षको चैतदेखि सबै क्षेत्रहरू प्रभावित। बैङ्क तथा वित्तीय संस्थामा समस्या बढ्दै 10 महिनादेखि स्थलगत सुपरिवेक्षण ठप्प। मेलाम्ची खानेपानीको नयाँ भाका चैत मसान्तसम्ममा राजधानी ल्याउने। सुरुङको काम 99% सम्पन्न भए पनि विभिन्न चरणको प्राविधिक परीक्षण गर्न समय लाग्ने। बागमती प्रदेश सभामा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव मतदान प्रक्रियाबाट टुङ्ग्याइने। आन्तरिक तयारी सुरु। डेलिभरीका क्रममा शिशुको मृत्यु भएपछि कीर्तिपुर अस्पतालमा तोडफोड। 17 जना नियन्त्रणमा। बाघको आक्रमण बढेपछि बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत पूर्व पश्चिम राजमार्गमा रातको समयमा साइकल र मोटरसाइकल यात्रामा रोक। राति 8 बजेदेखि बिहान 6 बजेसम्म निडुलमा प्रतिबन्ध। महोत्तरीमा सेमी अटोमेटिक पिस्तल सहित 2 भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारतको ग्राम पञ्चायत बाजपट्टी निवासी 15 वर्षीय राजकुमार दास र 19 वर्षीय मुकेश कुमार मण्डल।
अखिल नेपाल फुटबलको बन्द प्रशिक्षणबाट 14 खेलाडी बाहिरिए। प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा रहेका 58 खेलाडीबाट 44 जना खेलाडी छनौट। नर्वेको पहाडी क्षेत्र आसमा पहिरो जाँदा एकजनाको मृत्यु, 9 जना बेपत्ता। घटनास्थलमा हिउँ परिरहेकोले खोजी तथा उद्धार कार्यमा कठिनाई। पछिल्लो 24 घण्टामा भारतमा 19,079 जना नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,05,000 नाग्यो। र अमेरिकी राष्ट्रपति ट्रम्पले रक्षा विधेयक रोक्न प्रयोग गरेको भिटो खारेज। 4 वर्ष कार्यकालमा पहिलो पटक ट्रम्पको भिटो संसदबाट रद्द। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपामा फर्कन चाहने नेता कार्यकर्तालाई ढोका खुल्ला रहेको। प्रधानमन्त्री ओलीको भनाई, आफ्नो चित्त अरूको जस्तो सानो नभएको ओलीको जिकिर। नेकपा प्रचण्ड नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। सबै स्थानीय तहमा प्रदर्शन गर्दै प्रधानमन्त्रीलाई संविधानको पुस्तक दिने। संघर्ष कसरी गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक भोलिदेखि नै। नेकपालाई अब विभाजनबाट जोगाउन असम्भव भएको महासचिव विष्णु पौडेलको भनाई। प्रचण्डले आफू प्रधानमन्त्री बन्न ओलीलाई हटाउन खोज्नु नै दुर्भाग्य। संकलन गर्नुभएको 83 जनाको हस्ताक्षर मान्य भने पनि त्यो संख्या पुग्दैन। जुम्लाको सिन्जा गाउँपालिकामा सडक स्तर उन्नतिका लागि खर्चियो 4 करोड रुपियाँ। बालुवामा पानी खन्याए सरह बन्यो। सडकको हालत जस्ताको तस्तै। बाटो पनि बिग्रन्छ, जनताको खानेपानी पनि बिग्रियो, जनताको सिँचाइ पनि बिग्रियो। यसलाई विकास भनिँदैन, यसलाई अविकास। र वन कर्मचारी र सुरक्षाकर्मीको मिलिमतोमा दाङमा धमाधम काठ तस्करी हुँदै स्थानीयवासीको विरोध पछि पनि खुलियाम रूप कटान गर्न भने रोकिए। शङ्का लागेको ठाउँमा चाहिँ हामीले चाहिँ अब अमिन लैजाने है, यस्तो कुरा चाहिँ हुन्छ। हामीले चाहिँ अब मौखिक हिसाबले पनि प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, के नेपालको राजनीति अस्थिर हुनुमा विदेशी शक्तिको हात छ? छ भन्नेले तालीमा र छैन हाम्रै नालायकीपन हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्युज 24 टेलिभिजन हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।